फिलिपीको पुस्तक 4 अध्यायको 18 देखि तल यहाँ लेखेको छ कि मैले पाउनु पर्ने भन्दा बढी नै पाएको छु। इपाफ्रोडिटसद्वारा पठाइएका तिमीहरूको मिठो बासना भएको छ र परमेश्वरलाई मनपर्दो र ग्रहण योग्य बलिदान पाएर म तृप्त भएको छु। मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पूरा गरिदिनुहुनेछ। अब हामीहरूका परमेश्वर र पितालाई सदा सर्वदा महिमा होस्। आमेन। आखिर अभिवादन ख्रीष्ट येशूमा हरेक सन्तलाई अभिवादन देऊ। मसँग हुने भाइहरूले तिमीहरूलाई अभिवादन पठाएका छन्। सबै सन्तहरूले र विशेष गरी कैसरका घरानाहरूले तिमीहरूलाई अभिवादन पठाएका छन्। प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूको आत्मासँग होस्। आमेन। यति कुरा चाहिँ पावलले यहाँनिर लेख्नु भएको छ। र आज म तपाईँहरूको बीचमा यो खण्डबाट हेर्दै गर्दाखेरि अगाडि जाँदै गर्दाखेरि पावलले सुरुमा यहाँ बताएको विषय के छ भने फिलिपीको मण्डलीबाट चाहिँ पावललाई चाहिँ केही कुरा पठाइएको छ र पावलले त्यो कुरा चाहिँ पाएको छ। र पावलले यहाँ भन्दैछन् कि 18 मा मैले पाउनु पर्ने भन्दा बढी नै पाएको छु। हेर्नुहोस् है, पावलले यहाँनिर बताइराखेको चाहिँ मैले पाउनु पर्ने भन्दा बढी नै पाएको छु, पाएको कुरा गरेको छ। किन यो कसरी पाए भन्दाखेरि यो चाहिँ फिलिपीका मानिसहरूले पठाएका थिए हैन। फिलिपीको मानिसहरूले चाहिँ पठाइदिएका थिए, दिएका थिए। के पठाएका थिए त फिलिपीका मानिसहरूले पावललाई हैन? एउटा मण्डली हामी देख्दछौँ, फिलिपीको मण्डली जो पावलले सुरु गरेको थियो। र फिलिपीको मण्डलीमा धेरै कुराहरू एकदमै असल कुराहरू छ र धेरै कुराको असल कुरा मध्ये फिलिपीको मण्डली चाहिँ यो एउटा जेनरोसिटी भन्छ, जुन उदार साथ मानिसहरूलाई दिने, मानिसहरूलाई बाँडचुट गर्ने, मानिसहरूलाई आफ्नो मुठी खोल्ने काममा एकदमै शक्तिशालीसँग त्यो मण्डलीले काम गरेको छ। र यो मण्डलीले पहिला पनि धेरैचोटि जस्तै यरुशलेमको मण्डली, अन्य मण्डलीहरूको खाँचोलाई चाहिँ यो मण्डलीले चाहिँ सहायता गरेको छ। र यहाँनिर तपाईँ देख्नुहुँदछ पावलले सुरु गरेको मण्डली नि, पावल यो समयमा रोममा हुनुहुन्छ। अनि यहाँका विश्वासीहरूलाई थाहा भयो कि पावललाई अहिले रोममा हुनुहुन्छ, एउटा नजरबन्दमा हुनुहुन्छ। उहाँलाई कति कुराहरूको खाँचो पनि भइराखेको छ, कति कुराको आवश्यकता भइराखेको छ। जब यो कुराहरू पावलसँग रहेकाहरूलाई परेको खाँचो, भएको अभाव जब देख्दछन्, ती कुराहरू जब यो मण्डलीले थाहा पाउँछ र यो मण्डली चाहिँ एउटा एक्सनमा, एउटा कार्यमा गएको छ। त्यो के गएको छ भन्दाखेरि यो मण्डलीले चाहिँ इपाफ्रोडिटसलाई हैन पैसा, लुगा, अलि खानेकुराहरू, यी कुराहरू बनाएर, यी कुराहरू तयार गरेर यो इपाफ्रोडिटसको हातमा चाहिँ पठाइदिएका छन्। र यो फिलिपीबाट चाहिँ रोमसम्म करिब 800 माइल भनेको कमसे कम 1200 किलोमिटरको यात्रामा पावलको वास्ता गरिकन, पावलको कुरा बुझिकन, पावलको निम्ति खाँचो परेका कुराहरू चाहिँ यो मण्डलीले इपाफ्रोडिटसको हातमा पठाएका छन्। पैसाहरू पठाएका छन्, लुगाहरू र अन्य आवश्यकताहरू। र पावलले यहाँ भन्दछ कि मैले चाहिँ तिमीहरूबाट पाएको छु र पाउनु पनि भन्दा बढी नै मैले पाएको छु। र पावललाई चाहिँ यो मण्डलीले गरेको सहायतामा पावल चाहिँ यसमा एकदमै ग्रेटफुल र कृतज्ञ छ। र यो मण्डली चाहिँ सहायता गर्ने, सहायता पठाउने मण्डली त्यहाँ भएको छ। र हामी यो कुरा देख्दछौँ। दोस्रो कुरा चाहिँ यो दिने कुराको रहस्य हामी यो मण्डलीबाट हामी देख्दछौँ। र हामी बाइबलमा नै हामीलाई कुरा थाहा छ कि दिने कुराहरू हैन, हामीलाई थाहा छ कि यो दिने र लिने कुराहरू, सहायता पठाउने, सहायता लिने कुराहरूको बारेमा हामीलाई बाइबलले के भनेको छ त। अलिकति हामी त्यो कुराहरू हेर्न सक्छौँ, दिने कुराहरूको रहस्यको बारेमा, जुन चाहिँ लुका 3:28 येशूले भन्नुभएको छ, तिमीहरूलाई दियो र तिमीहरूलाई पनि दिइनेछ हैन। प्रशस्त परिमाणमा मानिसहरूले खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टामा राखिने छन्। जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउनेछौ। र यो दुई कुराको रहस्य चाहिँ हामीले बुझ्नुपर्ने विषय के छ भने कति मानिसहरू
अहिले उनीहरूसँग छैन। किन छैन भने मानिसहरूले जो मानिसले दिँदैन त्यो मानिससँग आफूसँग पनि हुँदैन। एउटा रहस्य बाइबल हामी देख्दछौँ। किनकि दिनेहरूलाई नै प्रशस्त परमेश्वरले दिनुहुन्छ र दिने मान्छे कहिले पनि गरिब हुन सक्दैन। बाँडचुट गर्ने मानिस कहिले पनि गरिब हुन सक्दैन। र यो दिने कुरा चाहिँ वास्तवमा मनको कुरा हो। हामीसँग कति छ भएर होइन, तर हाम्रो मन जब दिने आफूसँग भएको कुरा जब सेयरिङ गर्न थाल्दछौँ र दिनेहरूलाई चाहिँ परमेश्वरले प्रशस्त आशिष दिनुहुन्छ। अनि दियो अनि तिमीहरूलाई पनि दिइनेछ। जुन नापमा जति परिणाममा मानिसहरूलाई तिमीहरू उद्धार साथ दिन्छौ, त्यसरी नै तिमीहरूले पनि दिएको कुराहरू यत्तिकै जाँदैन, तर त्यो फिर्ता आउँछ तपाईको जीवनमा। त्यो फर्केर आउँछ विभिन्न माध्यमद्वारा, विभिन्न किसिमले। तपाईले गरेको कामबाट हुन सक्छ, तपाईले सुरु गरेको बिजनेसबाट हुन सक्छ, हैन? तपाईले गर्नुभएका थोकबाट अथवा तपाईको घाटाहरू, तपाईलेबाट जाने जुन कति पैसाहरू बिक्कामा खर्च कुराहरूबाट रोकिएर जसरी हुन्छ तपाईको लागि त्यो हितमा नै हुन सक्दछ। अनि हामीले दिने कुराको बारेमा फेरि पावलले भन्नुभएको छ कि तपाईहरूलाई मैले उदाहरण दिएको छु कि तपाईहरूले पनि यसरी नै कडा परिश्रम गरेर निर्धहरूलाई, कमजोरहरूलाई, अभावलाई मद्दत गर्नुपर्छ। प्रभु येशूको वचन याद राख्नुहोस् कि कसरी उहाँले आफैलाई भन्नुभएको छ कि लिनुभन्दा दिनु अझ धन्यको हो। लिनुभन्दा दिनु चाहिँ अझ धन्यको हो, अझ आशिषित हो, अझै उनीहरू चाहिँ भरपुर हो। र दिने कामको बारेमा हामीलाई यसरी यीशु प्रभुले भन्नुभएको छ, यसरी पावलले बताउनु भएको छ। र हामीले दिएको सहायता चाहिँ परमेश्वरको लागि एउटा वासना र बलिदानको रूपमा भइराखेको हुन्छ। पावलले यही भन्नुभएको छ कि इपाफ्रोडिटसद्वारा पठाइएका तिमीहरूको मिठो वासना हेर्नुहोस् है भएको छ र परमेश्वरलाई मनपर्दो ग्रहणयोग्य बलिदान पाएर म तृप्त भएको छु। वास्तवमा फिलिपीको मण्डलीले त पावललाई दिएको हो, पावलको सहायताको निम्ति पठाएको, तर पावलले यहाँ बताउँदछ कि तिमीहरूले दिएको जुन सहायता छ त्यो त परमेश्वरको निम्ति मिठो वासना भएको छ। यो मिठो वासना भन्ने कुरा चाहिँ हामीले पुरानो नियममा त्यो बेलाको यहुदी मानिसहरूले के बुझ्थे भन्दाखेरि पुरानो नियममा वेदीमा हैन एउटा धूप सहित विभिन्न खालको बलिदानहरूलाई एउटा यसमा राखेर, वेदीमा राखेर परमेश्वरलाई एउटा वासनाको रूपमा त्यहाँ एउटा त्यो मन्दिरमा त्यो वेदी चढाइराखेको हुन्थ्यो। र पुरानो नियममा मिठो वासना, सुगन्धित त्यो वासना चाहिँ एउटा आराधनाको सिम्बल थियो, एउटा आराधनाको एउटा चिन्ह थियो। त्यसरी पुरानो नियममा भइराखेको त्यो वासना, त्यो बलिदानको काम चाहिँ नयाँ नियममा चाहिँ हामीहरूको आराधना, हैन, हामीले गर्ने आराधना चाहिँ परमेश्वरको निम्ति एउटा सुगन्धित वासनाको रूपमा गइरहेको छ। अनि त्यो आराधनाको भागमै पर्छ हामीले दिने कुरा पनि, हामीले गर्ने सहायता पनि। र पावलले भन्दछ कि तिमीहरूले जे कुरा दिएका छौ त्यो दिएको कुरा चाहिँ यो चाहिँ परमेश्वरको निम्ति एउटा वासना र परमेश्वरको लागि एउटा बलिदानको काम भएको छ, परमेश्वरलाई नै सुम्पिराखेको छ। अनि हामीहरूले पनि जसले हामी दिने काम गर्दछौँ, यो दिने काम चाहिँ परमेश्वरको निम्ति एउटा मिठो वासना हो। परमेश्वरको निम्ति हामीले दिएको कुरा चाहिँ वासना र परमेश्वरको लागि हामीले दिएको एउटा बलिदान हो। यो चाहिँ परमेश्वरलाई नै दिएको हो दिनेहरूले। यद्यपि हामी कतिचोटि मानिसहरूलाई सहायता गर्छौँ, अभावमा भएकाहरूलाई सहायता गर्छौँ, तर हामीले गर्दै गरेको सहायता चाहिँ वास्तवमा परमेश्वरलाई नै गरिराखेका हुन्छौँ। हामीलाई थाहा छ यीशु प्रभुले भन्नुभएको छ कि मत्तीको पुस्तकमा म भोको थिएँ तिमीहरूले मलाई खाना लिएर आयौ, म अभावमा थिएँ तर तिम्रो त्यहाँ आइपुग्यौ। अनि त्यो चाहिँ वास्तवमा हामीले जो अभाव र खाँचोमा परेका व्यक्तिहरूलाई हामी दिँदैछौँ त्यो चाहिँ वास्तवमा हामी परमेश्वरलाई नै दिइराखेका हुन्छौँ। अनि परमेश्वरलाई त्यो चिजले बडो उहाँलाई चाहिँ उहाँ यहाँ लेखेको छ कि एक किसिमको त्यो प्लेजेन्ट, उहाँको लागि त्यो प्रशंसनीय, उहाँको लागि त्यो एउटा खुसीको कुरा हुन सक्दछ। हामी मण्डली, यो मर्सी अफ गड चर्च मण्डली परिवारको हामीले जसरी केही वर्षदेखि सङ्गतिहरू गरिराखेका छौँ, अनि यो मण्डलीका थुप्रै असल कुराहरू मैले मेरो जीवनमा देखेको छु, अनुभव गरेको छु। अनि तपाईँ मण्डली परिवारहरूप्रति म धेरै धन्यवादी छु। र तपाईँहरू यो मण्डली मर्सी अफ गड चर्च मण्डली परिवारका धेरै असल कामहरूमध्ये
मैले यो काममा पनि तपाईँहरू एकदमै अग्र भएको मैले देखेको छु। र तपाईँले विशेष गरी यो दिने काममा, सहायता गर्ने काममा, हाम्रो मर्सी अफ गड चर्च मण्डली सानो परिवार हो, तर यो मर्सी अफ गड चर्चले धेरै मानिसहरूको सहायताको लागि तपाईँले आफ्नो मुठीहरू खोल्नु भएको छ, तपाईँले दिनुभएको छ। हामी मण्डली परिवारप्रति उहाँहरूको दशांश, उहाँको भेटीहरू, हामीले मण्डलीमै दशांश दिने भेटी गर्ने कुराहरू मन लाग्छ दिनुपर्छ भनेर हामीले कुरा गरेका छैनौँ होइन। यद्यपि हामी त्यो कुराहरूको सेयरिङ हामी गर्छौँ, तर त्यसलाई हामी त्यत्तिकै एउटा भनौँ न त्यसलाई जोड गरेर हामी कुरा गरेका होइनौँ। तर तपाईँहरूको हृदयबाट नै परमेश्वरको लागि दिनुपर्छ भन्ने कुरा चाहिँ तपाईँको हृदयमा परमेश्वरले बोल्नु भएको छ। दशांश भेटी मात्रै होइन, हामीलाई थाहा छ यो विभिन्न समयमा हाम्रो मण्डलीबाट बाहिर भएका मण्डलीहरूको छाना, मण्डलीहरूको सहायताको लागि हामीले सहायता पठाएका छौँ। हाम्रै मण्डलीमा पनि तपाईँहरूले लकडाउन सुरु हुँदै गर्दाखेरि हाम्रो मण्डलीमा भएका केही अभाव परिवारहरूलाई तपाईँले आफ्नो मुठी खोल्नुभयो, सहायता गर्नुभयो। यति मात्र होइन, हामी दिदीबहिनीप्रति धेरै खुसी छौँ। तपाईँहरूले हाम्रो मण्डलीमा जसलाई गाह्रो थियो, अप्ठ्यारो थियो, तपाईँहरू केही दिने मात्रै होइन, अलिकति दिएर आफूलाई त्यहाँबाट छुट्याउने मात्र होइन, तपाईँले साँच्चै उनीहरूको लागि के चाहिँ सहज हुन्छ। हामी राधा दिदीकै परिवार कुरा गर्न सक्छौँ। तपाईँहरूले उहाँको निम्ति मिटिङ बस्नुभयो, सँगै रहनुभयो, नयाँ विचार ल्याउनुभयो, र एउटा राधा दिदी त्यो परिवारले एउटा डालोमा भए पनि बिजनेस गर्न सक्छ भनिकन त्यो बिजनेसको निम्ति तपाईँहरूले आफैबाट पैसा उठाएर एउटा व्यवसाय सुरु गरिदिनु भयो, उसलाई एउटा गरी खाने ठाउँ बनाइदिनु भयो। अनि त्यो चाहिँ तपाईँहरूले परमेश्वरको लागि तपाईँहरूले गरेको काम चाहिँ मिठो सुवासना, परमेश्वरको लागि त्यो वासनाको रूपमा काम भइराखेको छ। त्यति मात्र होइन, भर्खरै हामी गएको हप्ता देख्दै थियौँ, हामी मण्डलीमा प्रार्थना गऱ्यौँ र यो गर्दै गर्दाखेरि हामीलाई यहाँ अमृता दिदी अनि यहाँ रेबेका सारा बहिनी अनि उहाँ परिवारहरूले होइन त्यो ठाउँदेखि अहिलेको यात्रा गर्न गाह्रो छ, सबै चिजहरू हुँदाहुँदै पनि तपाईँले त्यहाँदेखि आएर प्रशस्त सामानहरू किनेर घरमा लगेर तपाईँहरू किन्नुभयो। त्यो सबै सामानहरू के खाँचो छ ती कुराहरू जम्मा गर्नुभयो, तपाईँ घरमै पुग्नुभयो, घरमा पुगेर तपाईँको उपस्थिति, तपाईँको सहायता त्यहाँ हुन सक्यो र त्यो वृद्ध परिवार होइन त्यसमा एउटा आनन्दित भएको छ। र तपाईँले गएको हप्ता जसरी अमृता दिदी अनि यहाँ विमला दिदी अनि सारा बहिनीहरू त्यहाँ गएर जसरी सहायता गर्नुभयो, तपाईँले गरेको सहायता चाहिँ परमेश्वरको लागि एउटा सुवासनाको रूपमा त्यसले काम गरेको छ। तपाईँले गरेको सहायता चाहिँ परमेश्वरलाई एउटा मनपर्दो त्यसले एउटा त्यो वासनाको काम र परमेश्वर निम्ति गरेको बलिदान भएको छ। र म त्यही कुरामा उत्साह दिन चाहन्छु, तपाईँहरू जो दिने काममा अगाडि हुनुहुन्छ, तपाईँहरू सहायता गर्ने काममा, मानिसहरूको खाँचोलाई भेट्ने काममा तपाईँहरू अघि हुनुहुन्छ, अनि त्यस काममा तपाईँलाई अझै प्रभुले प्रशस्त आशीष दिनुभएको होस् र यो मण्डली जुन यो काममा अगाडि छ अझै आउँदा दिनमा पनि प्रभुले हामीलाई धेरै सहायता गर्नुभएको होस्। अनि यो सहायता दिने कुरा चाहिँ बाइबलबाट नै यो कुरा आउँदछ। बाइबलमा हामी कुरा देख्दछौँ कि मानिसहरूलाई सहायता दिने, सहायता गर्ने कुरा, अनि यो सहायता गर्ने कुरा गर्दै गर्दाखेरि, सहायता दिने कुरा गर्दै गर्दाखेरि कोही सहायता दिने भए, कोही लिने भए। अनि यो वचनहरू यसरी सुनाउँदै गर्दा, यो कुराहरू गर्दा गर्दा कति मान्छेलाई लाग्छ भने ओहो सहायता दिने रहेछ, सहायता त भइरहेको रहेछ, बरु सहायता दिने मैले पाए त हुन्थ्यो नि बरु। कतिचोटि मान्छेको मनमा चाहिँ यो सहायता दिने कुरा गर्दा खोइ त मलाई होइन, मलाई भइदियो हुन्थ्यो नि होइन भन्ने खालको स्वतः रूपमा हामीलाई त्यो मन आउन सक्छ। ठिक छ, हामी अभावमा छौँ, खाँचोमा छौँ भने त्यो आउनु स्वाभाविक हो। तर कतिचोटि मान्छेहरू चाहिँ आफ्नो खाँचो नहुँदै गर्दा पनि यो लिने भन्दा नि कतिचोटि चाहिँ बाइबलले त भन्छ लिनुभन्दा दिन अगाडि बढ्नुपर्छ। तर मानिसको स्वाभाविक स्वभाव चाहिँ के हुन्छ भन्दाखेरि दिनभन्दा लिनलाई चाहिँ वास्तव मान्छेलाई मन पर्ने हुनसक्छ। त्यो एउटा यो बिचमा अलिकति चुनौती चाहिँ त्यो हुनसक्छ। तपाईँ र मैले दिने र लिने काममा मानिसहरूले यो कुरालाई चाहिँ लिनभन्दा दिने असल हो, तर दिने भन्दा लिन चाहिँ हाम्रो स्वाभाविक कुराले खोज्दछ। तर यहाँ लेखेको छ कि वास्तवमा दिनेहरू चाहिँ परमेश्वर निम्ति सुवासना र बलिदान भएको छ। अनि हाम्रो मण्डलीको उदाहरणमा हामी कुरामा खुसी छौँ। अर्को हामी देख्दछौँ अरूको खाँचो पुरा गर्नेलाई परमेश्वरले नै हाम्रो त्यसको खाँचो पुरा गर्नुहुन्छ। जसको खाँचो हामी पुरा गर्छौँ, यदि हामी अरूको खाँचो पुरा गर्छौँ भने अरूको खाँचो पुरा गर्नेलाई परमेश्वरले उसको खाँचो पुरा गर्नुहुन्छ। यहाँ 19 पदमा भनेको छ कि मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो
ख्रीष्टमा पूरा गरिदिनु भएको होस्। पावलको यहाँनिर प्रार्थना छ र पावलले भन्दछ कि तिमीहरू फिलिपीका मण्डलीहरू, तिमीहरूले आफ्नो मुट्ठी खोलेका छौ, तिमीहरू हृदय खोलेका छौ, तिमीहरूले प्रशस्त मानिसहरूलाई दिएका छौ, तिमीहरूले दिएका छौ, तर तिमीहरू जसले दिएका छौ तिमीहरूले दिएर तिमीहरूसँग खाँचो नभएर होइन, तिमीहरूसँग प्रशस्त भएर होइन, तर तिमीहरूको अभावको बीचमा पनि तिमीहरूले दिएका छौ र तिमीहरूले दिएका छौ ताकि तिमीहरूलाई पनि परमेश्वरले दिनुहुनेछ र परमेश्वरले दिनेहरूलाई प्रशस्त पार्नुहुनेछ र दिने मानिस कहिले पनि गरिब हुन सक्दैन, किनभने दिनेहरूलाई परमेश्वरको भण्डारबाट परमेश्वरले दिनुहुन्छ। अनि हामी खुसी छ हाम्रो मण्डली परिवार हैन। गएको हप्ता हामी कुरा गर्यौं भने विमला दिदी, हाम्रो यहाँ अमृता दिदी अनि सारा बहिनी जस तपाईले गएर दिनुभयो, तर तपाईले दिएको तपाईको भण्डारमा जुन खाली छ त्यसलाई चाहिँ तपाईलाई परमेश्वरले तपाईलाई दिनुहुन्छ। अनि परमेश्वरबाट दिने कुरा चाहिँ त्यो चाहिँ फेरि जहिले नि प्रशस्त हुन्छ। म यो हप्ता एकजना बिजनेसम्यानको बोली सुन्दै थिएँ अनि बिजनेसम्यानले भन्दै रहेछ, के भन्दै रहेछ भने म मेरो कमाईबाट, मेरो आम्दानीबाट परमेश्वरको राज्यमा जति सके मेरो हातबाट त्यहाँ लगानी गर्छु। म मेरो बिजनेसबाट मेरो हातले परमेश्वरको काममा म दिन्छु ताकि परमेश्वरले पनि परमेश्वरको हातले मलाई दिनुहुन्छ। तर के हो थाहा छ, परमेश्वरको हात मेरो हातभन्दा धेरै ठुलो छ हैन। तर हाम्रो सानो हातले परमेश्वरको राज्यको लागि गरेको लगानी छ, तर परमेश्वरको हातले तपाईँ र मलाई जब दिनुहुन्छ त्यो चाहिँ धेरै प्रशस्त छ अनि धेरै मात्रामा छ। अनि हाम्रो सानो हाम्रो गच्छे भन्छ नि, हाम्रो चिजले जब परमेश्वरलाई हामी दिँदछौँ अनि परमेश्वरले जब दिनुहुनेछ अनि परमेश्वरले दिनुहुने हाम्रो फिर्ता चाहिँ धेरै बढी छ। त्यही भएर हामी अरूको खाँचो पुरा गर्नेहरूलाई हाम्रो खाँचोलाई परमेश्वरले पुरा गर्न सक्नुहुन्छ, परमेश्वरले सहायता गर्न सक्नुहुन्छ। त्यसपछि पावलले यहाँ भनिराखेको विषय छ कि अन्तिममा पावलले भनेको चाहिँ के छ भन्दाखेरि उनीहरूको बीचमा एउटा प्रेमको सम्बन्ध छ। यो मण्डलीको बीचमा घटी कमी अफोर छ, मनमुटाव छ, झैझगडा पनि छ, तर त्यो सबै कुराको बीचमा उनीहरूले ती चिजहरूलाई अलिकति छेउमा राखेर उनीहरूले त्यो चिजलाई बढी कोट्याउने, त्यसमै बढी जाने भन्दा पनि उनीहरू चाहिँ प्रेमको सम्बन्धमा बढी जोड गरेको छन्। उनीहरूको बीचमा वास्ता छ हैन। वास्ता हामी देख्दछौँ, एकअर्काप्रतिको त्यो वास्ता, एकअर्काको त्यो केयरिङ र एकअर्काप्रतिको चासो हैन। उनीहरू एकअर्कालाई हृदयबाट नै, बनावटी होइन तर हृदयबाटकै चासो गर्छन्। जुन कुरा यहाँ 21 मा लेखेको छ कि ख्रीष्ट येशूमा सबै सन्तहरूलाई अभिवादन देऊ है, हाम्रोबाट त्यहाँबाट जयमसी पठाइदियो है, हाम्रो ग्रिटिङ छ हामी सबैलाई। त्यहाँ सबै सन्तहरू भनेको चाहिँ सबैजना विश्वास गर्ने त्यहाँ भएका भेला भएका सबैलाई हाम्रो सोधेका छौँ, हामीले भनेको छौँ, हाम्रो वास्ता छ। अनि त्यो अभिवादन र मसँग हुने भाइहरूले पनि जो मसँग छन् नि, मसँग हुने सबैजनाले तिमीहरूलाई सम्झेका छन् है, तिमीहरूलाई सम्झेर तिमीहरूलाई अभिवादन पठाएका छन्, तिमीहरूको बारेमा चासो राखेका छन्, तिमीहरूलाई सम्झेका छन्। र सबै सन्तहरूले र विशेष गरी कैसरको घरकाहरूले पनि तिमीहरूलाई अभिवादन पठाएका छन्। भनेपछि पावलले यहाँ चाहिँ पावलसँग भएका, पावलले मात्र होइन पावलसँग भएका अरू भाइहरू, अन्य व्यक्तिहरू, अन्य परिवारहरू, त्यहाँ भएको कैसरका परिवार सबैजनाले चाहिँ त्यहाँ भएका विश्वासीहरूलाई आफ्नो ग्रिटिङ्स, अभिवादन र एउटा सम्झना चाहिँ उनीहरूले पठाएका छन्, सबैले सम्झेका छन्। र अन्तमा पावलले भन्दछ कि प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूको आत्मासँग सधैँ रहेको होस्। र पावलले सुरुवात पनि ख्रीष्टको अनुग्रह र कृपाको कुरा गरेको थियो भने पावलले अन्तमा यहाँ भनिरहेको छ कि तिमीहरू छौ जुन अवस्थामा छौ, तिमीहरूसँग सबै कुराहरू पूर्णता छैन, तर जब ख्रीष्टको अनुग्रह तिमीहरूमा हुन्छ, ख्रीष्टको अनुग्रह तिमीमा रहन्छ र त्यसले चाहिँ तिमीहरूको घटी र कमी, तिमीहरूको अभावको बीचमा पनि प्रभुले पूर्णता दिनुहुन्छ। किनकि परमेश्वरको अनुग्रह हाम्रो निम्ति शक्ति र बल हो र तिमीहरूको बीचमा ख्रीष्टको अनुग्रहले बास गरिराखोस् भनिकन पावलले भन्नुभएको छ। यति गरेपछि मैले तपाईहरू सबैलाई